सो यस्तो मोमेन्ट जब तपाईँलाई मन परेको कुरा सेलमा जान्छ या तपाईँले आफ्नो मम ड्याडको लागि एनिभर्सरी गिफ्ट दिने सोच्नुहुन्छ या तपाईँको दाजु भाइ दिदी बहिनीको लागि बर्थडे गिफ्ट दिने सोच्नुहुन्छ बट त्यति बेला तपाईँकोमा क्यापिटलको खाँचो हुन्छ, पैसा हुँदैन। सो यस्तो खालको मोमेन्ट हामी सबैजनाले नै एक्सपिरियन्स गरेकै नै छौँ। तर इफ हामीले चाह्यो भने हामीले यो कुरा बदलिनु सक्दो रहेछौँ। र कसरी भन्दाखेरि हाम्रो लाइफमा सेभिङ्सको ह्याबिट बदलिएर। सो नमस्कार सबैजनालाई, तपाईँको होस्ट म बिवेक छेत्री, वेलकम टु माई च्यानल। र यसरी फर रेगुलर अपडेट अन फाइनेन्स, बिजनेस, स्टक्स एन्ड एन्टरप्रेन्योरसिप रिलेटेड भिडियोजको लागि सब्सक्राइब बटन थिचिदिनुहोस् होला र त्यसको पछि बेल आइकन पनि दबाउनु नबिर्सिदिनुहोस् होला। सो नमस्कार भनेको भिडियो नथालेर। सो टिप नम्बर 1, डु नट सेभ इन क्यास बट इन आरडी और एसआइपी। सो बेसिकली यो भन्नुको मतलब के हो भन्दाखेरि यदि हामीले हाम्रो सेभिङ्स क्यासको रूपमा गऱ्यो भने त्यसको धेरै डिसएडभान्टेजेस हुन्छ। सो फर इक्जाम्पल हामीले सेभ गर्ने ठान्छौँ, कति हदसम्म सेभ पनि गर्छौँ, चाहे त्यो पिगी ब्याङ्कमा हालेर नै होस् या चाहे त्यो लुकाएर नै किन नहोस्। सो हामी सेभ गर्ने ठान्छौँ, सेभ पनि गर्छौँ, बट टाइम बित्दै जाँदाखेरि कोही बेला हामीले त्यो सेभिङ फिजुल खर्चमा वेस्ट गर्छौँ। सो जसले गर्दाखेरि हाम्रो सेभिङ्सको अर्थ नै हुँदैन। सो क्यासको रूपमा नगरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि आरडी अर्थात् रेकरिङ डिपोजिट या तपाईँले एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानिङ, तपाईँको जुन चाहिँ पनि ब्याङ्कमा तपाईँको एकाउन्ट छ त्यहाँ गएर तपाईँले यो एकाउन्ट्सहरू आरडी और एसआइपी एकाउन्ट्सहरू तपाईँले ओपन गर्न सक्नुहुन्छ, जसबाट तपाईँको मन्थली एकाउन्टबाट पैसा डिडक्ट हुन्छ तपाईँको चोइस अनुसार। तपाईँले फिक्स गरेको एमाउन्ट तपाईँको ब्याङ्कबाट डिडक्ट हुन्छ, जुन चाहिँ तपाईँको 500देखि लिएर तपाईँको 1000, 2000, 5000, 10000 तपाईँको कन्भिनियन्स अनुसार तपाईँले सेभ गर्न सक्नुहुन्छ। र यसमा तपाईँले के मात्रै गर्नुपर्छ, तपाईँले एउटा डेट फिक्स गर्नुपर्छ जसमा तपाईँको पैसा काटिन्छ तपाईँको एकाउन्टबाट र तपाईँलाई याद पनि नपाइकन ह्यासल फ्री प्रोसेस तपाईँको एकाउन्टमा पैसा सेभ हुँदै गरेको हुन्छ र आउने 3-4 महिना, 10 महिना, 8 महिना, 1 साल बाद जस्तो तपाईँको राम्रो सेभिङ्स भएर निक्लिन्छ र तपाईँले थाहा पनि पाउनु हुँदैन। सो टिप नम्बर 2, डिफ्रेन्सिएट बिट्विन एसेट एन्ड लिएबिलिटी। सो हाम्रो वर्ल्ड फेमस इन्भेस्टर अनि सेभर सर वारेन बफेटले भन्नुहुन्छ, यदि हामीले हाम्रो लाइफमा नचाहिने कुरा किन्दै जान्छौँ भने एउटा यस्तो समय आउँछ जहाँ हामीले चाहेको कुरा बेच्नुपर्छ। सो यो कुरालाई हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो लाइफमा एसेट क्लास र लिएबिलिटी क्लासको डिफ्रेन्स बुझेर। सो एसेट भनेको यस्तो चिज जसले तपाईँको ब्याङ्क एकाउन्टमा पैसा हाल्छ या तपाईँको एउटा लाइफमा लङ टर्म भ्याल्यु दिन्छ, या लिएबिलिटी भनेको यस्तो चिज जसले तपाईँको ब्याङ्क एकाउन्टबाट पैसा लान्छ अर्थात् तपाईँको लाइफमा एउटा सर्ट टर्म भ्याल्यु मात्रै दिन्छ। सो यो कुरालाई हामी कसरी हाम्रो लाइफमा इम्प्लिमेन्ट गर्न सक्छौँ भन्दाखेरि तपाईँको जति पनि एक्सपेन्सिभ खर्च हुन्छ, चाहे त्यो तपाईँले नयाँ फोन किन्नेवाला होस् कि तपाईँको नयाँ गाडी, नयाँ बाइक किन्ने होस्, तपाईँले त्यो कुरालाई तपाईँको एसेट क्लासमा पर्छ कि लायबिलिटी क्लासमा छुट्याउनुहोस्, या तपाईँको लाइफमा एउटा लङ टर्म भ्याल्यु दिन्छ कि तपाईँको जस्ट सो अफ सर्ट टर्म भ्याल्यु मात्रै दिन्छ। सो तपाईँले यो कुरा गर्नुभयो भने तपाईँको लाइफ एज भएर जान्छ र तपाईँले आउने दिनहरूमा राम्रो पाराले सेभ गर्न सक्नुहुन्छ, तपाईँको डिसिजन राम्रो लिएर। र यहाँनिर म तपाईँलाई एउटा इक्जाम्पल दिन सक्दिनँ, किन भन्दाखेरि जुन कुरा मेरो लागि एसेट हुन्छ त्यो तपाईँको लागि एउटा लिएबिलिटी पनि हुनसक्छ। फर इक्जाम्पल एउटा फोटोग्राफरको लागि एउटा प्रोफेसनल क्यामेरा उसको लागि एउटा राम्रो एसेट हो भने यतापट्टि एउटा इन्जिनियरको लागि त्यो प्रोफेसनल क्यामेरा एउटा लिएबिलिटी पनि हुनसक्छ। र त्यसरी तपाईँले आउने दिनहरूमा तपाईँले त्यसरी जे पनि तपाईँको खर्चहरू तपाईँले त्यसरी छुटाउन सक्नुहुन्छ र जसबाट स्पेन्डिङ ह्याबिट्स मात्रै लिमिट हुँदैन, तपाईँको एक्सपेक्टेसन पनि लिमिट भएर जान्छ। र हामीलाई थाहा छ जहाँ एक्सपेक्टेसन कम्ती हुन्छ त्यहाँ खुसी बेसी हुन्छ, ह्याप्पिनेस बेसी हुन्छ र मलाई लाग्छ त्यसरी तपाईँको लाइफमा बेसी ह्याप्पिनेस पनि आउन सक्छ होला। सो टिप नम्बर 3, डु नट किप क्रेडिट्स। सो जति पनि बिजनेस सक्सेस रिपोर्टहरू छ यो सबै रिपोर्टले के भन्छ भन्दाखेरि यदि तपाईँलाई लङ टर्म क्यापिटल गेन चाहेको छ भने तपाईँले रिच म्यान मेन्टालिटी अपनाउनुपर्छ। र यो रिच म्यान मेन्टालिटी के हो भन्दाखेरि जति पनि सेल्फ मेड सक्सेसफुल पिपलहरू छ उनीहरूले पहिला आफूलाई पे गर्थे अरूलाई दिनुभन्दा इन टर्म्स अफ सेभिङ्स र इन्भेस्टमेन्ट। तर हाम्रो केसमा के छ भन्दाखेरि हामीले आफूलाई पे गर्नुभन्दा अगाडि फर्स्ट हाम्रो पैसा इएमआई लोनतिर जान पुग्छ। हुनु यो इएमआई लोनहरू नराम्रो चिज होइन, तर इफ हामीले यो इएमआई लोन हामीले एउटा सर्ट टर्म भ्याल्यु एउटा लिएबिलिटीको लागि दिँदैछ भने त्यति बेला यो एउटा नराम्रो कुरा बन्न पुग्छ। र यो कुरालाई हामीले जति सक्दो छिटो बुझेको त्यति सक्दो राम्रो। र आउने दिनहरूमा धेरै लोन स्किम्सहरू, अनलाइन इन्स्टेन्ट लोन स्किम्सहरू पनि आएको छ जसले गर्दाखेरि
हामीलाई सधैँ यो कुराहरूले डेप्थमा राख्छ, एउटा लङ टर्म वेल्थ क्रिएसनबाट टाढो राख्ने गर्छ, रिच म्यान मेन्टालिटीबाट टाढो राख्ने गर्छ र त्यसले गर्दाखेरि हामी जति सक्दो राम्रो चाहिँ लोनबाट टाढो बसेको राम्रो र हामीले फर्स्ट आफूलाई पे गर्नु अर्थात् सेभिङ्स गर्नु, इन्भेस्ट गर्नु भनेर हामीले बुझ्नुपर्छ र हामीले जब लोन लिन थाल्छौँ त्यति बेला हाम्रो स्पेन्डिङ ह्याबिट्स पनि बढेर जान्छ, एक्सेलरेट भएर जान्छ र हामीले लोन लिएर क्रेडिट लिएर आउने दिनमा बेसी नचाहेको कुरा फिजुल खर्चहरू गर्ला। सो यो कुरा हामीले जति सक्दो छिटो बुझेको त्यति सक्दो राम्रो र यसरी हामीले क्रेडिट नलिएर सेभिङ राम्रो पाराले गर्न सक्छ। सो फोर्थ टिप, ट्र्याक या मन्थली बजेट। सो जुन कुरा हामी हाम्रो लाइफमा देख्न सक्छौँ, बुझ्न सक्छौँ त्यो कुरा हामी चेन्ज गर्नु पनि सक्छौँ होला, बट जुन कुरा हामी देख्दैनौँ, जुन कुरा हामीलाई थाहा पनि छैन त्यो कुरा त कसरी चेन्ज गर्ने। सो त्यही कुरामा हाम्रो ट्र्याक या मन्थली बजेट आउँछ। सो यो कुरा हामी कसरी इम्प्लिमेन्ट गर्न सक्छ भन्दाखेरि तपाईँको मन्थको स्टार्ट र मन्थको एन्डमा 15 मिनट्स लिनुहोस् र मन्थको स्टार्ट हुँदाखेरि तपाईँको इन्कम, तपाईँको स्यालेरी क्यालकुलेट गर्नुहोस्। कसरी चाहिँ तपाईँले तपाईँको इन्कम, तपाईँको स्यालेरीलाई एलोकेट गर्नुहुन्छ तपाईँको स्पेन्डिङ ह्याबिट्समा, तपाईँको सेभिङ्समा र तपाईँको इन्भेस्टमेन्टमा। सो तपाईँले त्यो कुरा गरिसकेर तपाईँको मन्थको एन्डमा गएर हेर्नुहोस् तपाईँको रिजल्ट कस्तो थियो। रिजल्ट हेर्दा तपाईँले सायद छक्कै पनि पर्नुहुन्छ तपाईँको कस्तो खालको रिजल्ट, स्पेन्डिङ बेसी थियो या सेभिङ थिएन कि बा इन्भेस्टमेन्ट त कुरै आएन। सो त्यो कुराहरू तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ र जसबाट तपाईँले तपाईँको ह्याबिट्स बुझ्नुहुन्छ र ह्याबिट्स बुझेको कुरा जसरी हामी चेन्ज गर्न सक्छौँ चाह्यो भने, सो त्यसरी तपाईँले आउने दिनहरूमा यो कुराहरू बुझेर चेन्ज गर्न सक्नुहुन्छ जसबाट तपाईँले राम्रो स्पेन्डिङ, राम्रो सेभिङ्स र राम्रो पाराले इन्भेस्ट पनि गर्नु सक्नुहुन्छ, जसबाट तपाईँको सेभिङ्स पनि राम्रो हुन्छ र आउने दिनमा तपाईँले राम्ररी तपाईँको इन्कमलाई एलोकेट गरेर एउटा राम्रो रिटर्न पनि फ्युचरमा गेन गर्न सक्नुहुन्छ। सो टिप नम्बर 5, युज कुपन्स। सो अनलाइन सपिङदेखि लिएर अनलाइन मुभी टिकट बुकिङ या तपाईँको फुड डेलिभरी सर्भिस, यो सबै कुराहरूमा हामीले कुपन्सहरू अप्लाई गर्न सक्छौँ या रिडिम गर्न सक्छौँ। र कुपन्सहरू कहाँ पाउने भन्दाखेरि अहिले हाम्रो बिच धेरै यस्तो साइट्सहरू छ जसले फ्री कुपन्सहरू प्रोभाइड गर्छ, जस्तै honey.com देखि लिएर तपाईँको couponsindia.com, जसमा हामीले फ्री कुपन्सहरू पाउन सक्छ र यो कुपन्सहरूलाई लिएर हामीले जुनै पनि हाम्रो प्रडक्ट किन्छौँ, अनलाइन सपिङ गर्छौँ या अफलाइनै सपिङ गर्छौँ त्यहाँ हामीले रिडिम गर्न सक्छौँ र 2%देखि लिएर 15%सम्म हामीले डिस्काउन्ट गेन गर्न सक्छौँ, जसबाट हामीले बेसी त होइन बट थोरै सेभ गर्न सक्छौँ। बट यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो सेभिङ ह्याबिट्स ठुलो एमाउन्टदेखि हुँदैन बट थोरै एमाउन्टदेखि स्टार्ट हुन्छ र आज हामीले यसरी स्टार्ट गर्न सक्यौँ भने आउने दिनमा हामीले लङ टर्म वेल्थ क्रिएट पनि गर्ने चान्सेस बढ्छ। सो यो थियो तपाईँहरूको लागि 5 टिप्स अन सेभिङ र भिडियो हेल्पफुल लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला र आउने दिनमा तपाईँलाई मबाट यसरी भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले विषय तल कमेन्ट गरिदिन सक्नुहुन्छ। र त्यतिजनाको लागि थ्याङ्क यू सो मच। सी इन द नेक्स्ट भिडियो।